छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमितको संख्यामा दैनिक वृद्धि भइरहेको छ पछिल्लो चौविस घण्टामा कोरोनाका सात हजार दुई सय चालिस नयाँ संक्रमित भेटिएका छन् यस्तै सक्रिय संक्रमितको संख्या बढ़ेर बत्तीस हजार चार सय अन्ठानब्बे पुगेको छ केन्द्रीय स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार भारतमा कोरोना संक्रमणका का कारण हालसम्म पाँच लाख चौबीस हजार सात सय तेइस जनाको मृत्यु भइसकेको छ यस्तै चार करोड़ छब्बीस लाख चालिस हजार तीन सय एकजना उपचार पछिनीको भएका छन् संक्रमण थालेसँगै भारतमा हवाई यातायातको नियामक निकायले नयाँ निर्देशन जारी गर्दै सबै हवाई यात्रीहरूले उडान उडानभरि नाक को ना र मुख छोपिने गरी मास्क लगाउनु अनिवार्य रहेको जनाएको छ कोविड उन्नाइस संक्रमण दरमा कमी आएसँगै जहाजमा भएका यात्रुहरूले मुखमा मास्क नलगाएर कोविड नियमलाई हल्का लिन थालेपछि उक्त सरकारी निकायले उडानका समय मास्कलाई सुरक्षित लगाई राख्न निर्देशन गरेको हो नागरिक उड्डयन महानिर्देशनालयले जारी गरेको निर्देशनमा विमानस्थल परिसरमा पनि मास्क अनिवार्य छ नयाँ निर्देशनले भारतमा कोविड उन्नाइसको सक्रिय संक्रमितको संख्यामा वृद्धि भएपछि मास्कको महत्वलाई मान्यता दिएको हो भारतका विमानस्थलमा सुरक्षा व्यवस्थापन गर्ने केन्द्रीय औद्योगिक सुरक्षा बलका कर्मचारीहरूले विमानस्थलमा मास्क लगाउनुपर्ने नियमलाई निगरानी गर्ने बताइएको छ